स्वागत छ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी सिटिईभिटी अन्तर्गत पर्ने एक्जाम्सहरूको इन्ट्रान्स प्रिपरेसनको बारेमा पढ्न गइरहेछौँ। यो चाहिँ हाम्रो पार्ट नम्बर 3 हो र यो भिडियो चाहिँ सिटिभिटी अन्तर्गत पर्ने अथवा जति पनि डिप्लोमा इन इन्जिनियरिङ कोर्सेसहरू छन् त्यसको लागि युजफुल हुन्छ। जस्तै स्टाफ नर्स, हेल्थ एसिस्टेन्स, फोरेस्ट्री, रेडियोग्राफी, एग्रिकल्चर, सिएमए, एएनएम थुप्रै कोर्सेसहरू डिप्लोमा अन्तर्गत अथवा एससी पछि गरिने 3 वर्षीय कोर्सहरूको लागि जुन इन्ट्रान्स एक्जाम गरिन्छ त्यसको लागि चाहिँ यो भिडियो युजफुल हुन्छ। यो चाहिँ पार्ट नम्बर 3 हो र यो भिडियोमा चाहिँ म साइन्स रिलेटेड सब्जेक्ट पढाउँछु किनकि थुप्रै विषयहरूबाट क्वेसन्स आउँछ। म चाहिँ साइन्स पार्टलाई कभर गर्छु यसमा र मोर स्पेसिफिकली साइन्समा पनि हामी आज बायोलोजी पार्टबाट इम्पोर्टेन्ट क्वेसन्सहरू, टर्मिनोलोजीहरू जुन चाहिँ एक्जाममा सोध्छ अथवा डाइरेक्ट सोध्न सक्छ त्यसको बारेमा चाहिँ हामी पढ्छौँ। र आज हामी जति पनि कुरा पढ्छौँ त्यो पोइन्ट वाइजमा पढ्छौँ किनकि यसको जुन एक्चुअल थ्योरीहरू हो, डिटेल डिस्क्रिप्सनहरू हो त्यो चाहिँ क्लास 11बाट आइरहेको हुन्छ, 12बाट आइरहेको हुन्छ। सो त्यति डेप्थमा चाहिँ हामी चाहँदैनौँ, तर क्वेसनहरू चाहिँ सोध्न सक्छ। अब +2 कलेजहरूले कन्डक्ट गर्ने जुन एक्जामका क्वेसन्सहरू हुन्छन्, इन्ट्रान्स क्वेसन्सहरू जुन एससी पास भएका भाइ बहिनीहरूले दिनुपर्ने हुन्छ, त्यहाँ चाहिँ क्वेसन्स अलिक गाह्रो बनाउनको लागि सम पोर्सन्स 11 र 12बाट नि के गरे हुन्छ त्यहाँ तान्या हुन्छ। सो त्यही कुराहरू पोइन्ट वाइजमा चाहिँ हामी पढ्छौँ र योभन्दा अगाडि सायद म डिफ्रेन्ट सेक्सन्सबाट लिएर आउँछु। जस्तै फर्स्ट पार्ट मैले बायोलोजी सेक्सनबाट ल्याएको थिएँ, सेकेन्ड पार्टमा मैले फिजिक्सको फोर्स भन्ने च्याप्टर मैले डिस्कस गराएको थिएँ, केही क्वेसन्सहरू नि गराएको थिएँ। म ऱ्यान्डम पार्ट उठाउँछु तर त्यो साइन्सबाटै हुन्छ। फिजिक्स, केमिस्ट्री र बायोलोजीमा जुलोजी र बोटनीसँग सम्बन्धित पार्टहरू चाहिँ म लिन्छु। सो यो चाहिँ पार्ट नम्बर 3 हो। आज चाहिँ हामी पढौँ लोकोमोसन डिफ्रेन्ट अर्ग्यानिजम्सहरूमा के को मद्दतले हुन्छ त। यो लोकोमोसनको मिनिङ हुन्छ मुभमेन्ट। लोकोमोसनको मिनिङ हुन्छ अहिले बुझिराख्नु मुभमेन्ट। कुनै पनि अर्ग्यानिजम्सहरू आफ्नो, जस्तै हामी मान्छेहरू मुभमेन्ट गर्नको लागि खुट्टा युज गर्छौँ, हामी खुट्टाको मद्दतले हिँड्छौँ, त्यही अनुसार अब डिफ्रेन्ट अर्ग्यानिजम्सहरूले आफ्नो शरीरको कुन पार्ट युज गर्छ लोकोमोसन गर्नको लागि त्यो चाहिँ हामी पढ्छौँ। सो डिफ्रेन्ट फाइलमभित्र पर्ने डिफ्रेन्ट अर्ग्यानिजम्सहरूले डिफ्रेन्ट पार्ट्सहरू युज गरिरहेका हुन्छन् फर द पर्पज अफ लोकोमोसन। सो यो पार्टहरू लेख्नुहोस्। यदि म फाइलम प्रोटोजोआको कुरो गर्ने हो भने यसमा त थुप्रै अर्ग्यानिजम्सहरू हुन्छ। अब मानौँ यसमा यो प्रोटोजोआ फाइलममा पर्ने म अर्ग्यानिजम एउटा लिन्छु स्युडोपोडिया। यो अर्ग्यानिजम होइन, यो स्युडोपोडिया। यो स्युडोपोडिया चाहिँ लोकोमोटरी अर्ग्यान हो। यो स्युडोपोडिया चाहिँ लोकोमोटरी अर्ग्यान हो। कसको त? एमोइबाको। एमोइबा एउटा अर्ग्यानिजम हो जुन चाहिँ फाइलम प्रोटोजोआमा पर्छ र यो एमोबा अर्ग्यानिजमको लोकोमोटरी अर्ग्यान के हो त? स्युडोपोडिया। सो सोधिन सक्छ लोकोमोटरी अर्ग्यान अफ एमोइबा इज, 4-5वटा अप्सन दिन्छ अनि त्यहाँ एउटा हुन्छ स्युडोपोडिया। त्यो स्युडोपोडियामा टिक लाउनु होला। अर्को अर्ग्यानिजमको म नाम लिन्छु। अर्को अर्ग्यानिजम जस्तै पहिला म त्यसको लोकोमोटरी अर्ग्यानको नाम लेख्छु अनि त्यसपछि म त्यो कुन अर्ग्यानिजममा फाउन्ड हुन्छ त्यसको नाम लेख्छु। सपोज फ्लेजेला कुन अर्ग्यानिजमको लोकोमोटरी अर्ग्यान हो? यो चाहिँ युग्लिनाको लोकोमोटरी अर्ग्यान हो। EUGLAN। युग्लिना चाहिँ यो प्रोटोजोआको नाम हो। प्रोटोजोआ फाइलममा युग्लिना पर्छ। युग्लिना अथवा भन्न सक्नुहुन्छ युग्लिनामा चाहिँ लोकोमोटरी अथवा लोकोमोसन फ्लेजेलाको मद्दतले हुन्छ। अहिले यति याद गर्नु, योभन्दा बढी केही जानु पर्दैन किनकि यो सबै कोर्सेसहरू 11-12मा डिटेलमा पढाइ हुन्छ। त्यसपछि एउटा हुन्छ सिलिया। सिलिया पनि लोकोमोटरी अर्ग्यान हो तर यो कुनमा पाउँछ? पारामेसियममा। पारामेसियम एउटा अर्ग्यानिजम हो जुन फाइलम प्रोटोजोआसँग बिलोङ गर्छ र पारामेसियमको लोकोमोटरी अर्ग्यान के हो त? सिलिया। तर एउटा अर्ग्यानिजम यस्तो पनि छ यो फाइलम प्रोटोजोआमा जोसँग कुनै पनि लोकोमोटरी अर्ग्यानै छैन। त्यो अर्ग्यानिजमको नाम हो प्लाज्मोडियम। यो प्लाज्मोडियम यस्तो अर्ग्यानिजम हो योसँग कुनै पनि लोकोमोटरी अर्ग्यान छैन अथवा भन्न सक्नुहुन्छ यो हिँड्दैन। नो लोकोमोटरी
अर्ग्यान, मतलब यसमा हिँड्नका लागि कुनै त्यस्तो स्पेशल पार्ट छैन प्लाज्मोडियममा। ठिक छ, सो यो कुराहरू याद गर्नु पर्यो। एमेबा के को मद्दतले हिँड्छ? स्युडोपोडियाको मद्दतले। युग्लिना के को मद्दतले हिँड्छ? फ्ल्याजेलाको मद्दतले। पारामेसियम के को मद्दतले हिँड्छ? सिलियाको मद्दतले। तर प्लाज्मोडियम के को मद्दतले हिँड्छ? प्लाज्मोडियम हिँड्दैन, किनकि प्लाज्मोडियममा कुनै लोकोमोटरी अर्ग्यान हुँदैन। यसरी सिम्पल तरिकाले बुझ्दै जानुस् र यसलाई कपीमा लेखेर रिभाइज गर्नुस्। ठिक छ, अब हामी अर्को फाइलम उठाउँछौँ। अब हामी फाइलम कुरो गर्छौँ। अब कुन फाइलमको हामी कुरो गर्छौँ? मानौँ सिलेन्ट्रेटा र एनेलिडा फाइलमको कुरो गरौँ। सिलेन्ट्रेटा, सिलेन्टेरेटा र अर्को एनेलिडा, एनेलिडा, एनेलिडा। यो दुईटा फाइलमको कुरो गर्ने हो भने यो दुईटा फाइलमको अर्ग्यानिजम्सहरू हुन्छ, त्यो के को मद्दतले हिँड्छ त? त्यो डिफ्रेन्ट लोकोमोटरी अर्ग्यानको नाम लेखिदिन्छु। अब यसको डिटेलमा पढ्नुपर्छ क्लास 11-12 मा, अघिदेखि रिपिट गर्दैछु। तर अहिलेको लागि चाहिँ यो सिटिभिटी इन्ट्रान्सको लागि अथवा 10 क्लासको भाइ बहिनीहरू जुन इक्जाम दिन्छ उनीहरूलाई धेरै डिटेलमा सोध्यो भने, किनकि कोर्सै पढाइ हुँदैन, त्यसैले अलिअलि कुराहरू चाहिँ त्यहाँ +2 लेभलबाट पनि झिक्या हुन्छ। सो अहिले चाहिँ याद मात्रै गर, पछि डिटेलमा पढ्छौ, क्वेसनै सोध्छ त्यहाँबाट, मजाले डायग्राम बनाउँदै गर्नुपर्छ पछि। यो फाइलम सिलेन्ट्रेटा र एनेलिडाका जति पनि यो अर्ग्यानिजम्सहरू छ त्यो के को मद्दतले हिँड्छ? त्यो नाम मात्रै अहिले याद गर्नुस्। टेन्टाकल्स, TENTACL, टेन्टाकल्स चाहिँ हाइड्रामा हुन्छ। यो टेन्टाकल्स केमा हुन्छ? यो हाइड्रा चाहिँ याद गर्नुस्, धेरै पर्दैन, कमन सोध्छ। एउटा हुन्छ पारापोडिया, पारापोडिया पनि एउटा लोकोमोटरी अर्ग्यान हो। एउटा हुन्छ सिटेई अथवा कसैले यसलाई सिटी पनि भन्छ। अर्को हुन्छ सकर्स, SUCKERS, सकर्स। यो सबै के हो त? लोकोमोटरी अर्ग्यान हो। कुन फाइलमको जनावरहरूको लागि, अर्ग्यानिजमहरूको लागि? सिलेन्ट्रेटा र एनेलिडाको लागि। त्यसपछि अर्को फाइलमको हामी कुरो गरौँ। फाइलम आर्थ्रोपोडा, फाइलम आर्थ्रोपोडा। यो आर्थ्रोपोडामा चाहिँ के हुन्छ भने, यो आर्थ्रोपोडामा के हुन्छ भने जति पनि अर्ग्यानिजम्सहरू हुन्छन् आर्थ्रोपोडाको, त्यो चाहिँ लोकोमोसन गर्नको लागि जोइन्टेड लेग्स अथवा एपेन्डेजेसको प्रयोग गर्छ। यिनीहरूको लोकोमोटरी अर्ग्यान के हुन्छ? एउटा जेनरल वेमा यदि भन्नु पर्यो भने जोइन्टेड लेग्स र एपेन्डेजेस, जोइन्टेड लेग्स र एपेन्डेजेस, APPENDAGES, एपेन्डेजेसको मद्दतले फाइलम आर्थ्रोपोडाको अर्ग्यानिजम्सहरू लोकोमोसन गर्छ। त्यही अनुसार अर्को फाइलमको कुरो गरौँ। फाइलम मोलुस्काको यदि कुरो गर्ने हो भने फाइलम मोलुस्का, MOLLUSCA, फाइलम मोलुस्काको कुरो यदि गर्ने हो भने फाइलम मोलुस्कामा जति पनि अर्ग्यानिजम्सहरू छ त्यो जेनरल वेमा मस्कुलर फिट, बायोलोजी भनेको याद गर्नुपर्ने हुन्छ, धेरै टर्मिनोलोजी हुन्छ। सो घोक्नुस्, मजाले घोक्नुस्, बिहान 4 बजे उठेर घोक्नुस्, घोक्नै पर्छ। बुझेर घोक्नुस् कि केही नबुझेर घोक्नुस्। बायोलोजी भनेको त्यो टर्मिनोलोजीहरू याद हुन्छ। सो हामी केही कन्सेप्ट्सहरू दिन्छौँ, पढाउने बेला सजिलो तरिकाले भन्छौँ, त्यो अर्कै कुरा हो। तर यदि क्वेसन इक्जाममा आयो भने मोलुस्काको लोकोमोटरी अर्ग्यान के हो त? मस्कुलर फुटमै टिक लाउनु पर्ने हुन्छ, अर्कोमा टिक लाउनु भयो भने रङ हुन्छ। त्यसको मतलब घोक्नै पर्यो। यी कुराहरू बुझ्दै जानुस्। सो मोलुस्का फाइलमभित्र पर्ने अर्ग्यानिजम्सहरूको लोकोमोटरी अर्ग्यान के हो त? मस्कुलर फिट। त्यही अनुसार इकाइनोडर्माटा, फाइलम इकाइनोडर्माटा, फाइलम इकाइनोडर्माटा, इकाइनोडर्माटाको जति पनि अर्ग्यानिजम्सहरू छ यो चाहिँ ट्युब फिटको मद्दतले लोकोमोसन गर्छ। सो ट्युब फिटको मद्दतले लोकोमोसन गर्छ। सो कपीमा लेख्दै यी कुराहरू याद गर्नुहोला, लेख्दै याद गर्नुहोला। अब चाहिँ हामी एक्सक्रेसनको कुराहरू गर्छौँ।
कुन अर्गानिजम्सले आफ्नो के पार्टबाट एक्सक्रेसन गर्छ। एक्सक्रेसन भनेको शरीरको यो वेस्टेजहरूलाई फाल्नु जुन हुन्छ यो प्रक्रिया। जसरी हामी टोयलेट जान्छौँ, युरिनेसन गर्न जान्छौँ, त्यो के हो त शरीरको वेस्टेजहरूलाई फाल्ने प्रोसेस हो। यसलाई नै हामी एक्सक्रेसन भन्छौँ। सो एक्सक्रेसनको बेला कुन कुन अर्गानिजम्सले आफ्नो कुन कुन शरीरको पार्ट युज गर्छ त्यसको बारेमा नि हामी पढौँ। डिफ्रेन्ट फाइलमको अर्गानिजम्सहरूले के युज गर्छ, कुन कुन पार्ट युज गर्छ एक्सक्रेसन गर्नको लागि। सो लेख्नुहोस्, एक्सक्रेसन भनेको शरीरको विकारहरू निकाल्ने जुन प्रोसेस छ त्यसलाई एक्सक्रेसन भन्छ। द प्रोसेस अफ थ्रोइङ आउट अनवान्टेड वेस्टेजेस अफ आवर बडी लाइक युरिन, स्टुल इज कल्ड एक्सक्रेसन। अब प्रोटोजोआहरू जति पनि छन्, प्रोटोजोआहरू चाहिँ आफ्नो जेनरल बडी सर्फेसको मद्दतले एक्सक्रेसन गर्छ। सो इन प्रोटोजोआ एक्सक्रेसन इज क्यारिड आउट बाई जेनरल बडी सर्फेस। प्रोटोजोआमा एक्सक्रेसन हुन्छ जेनरल बडी सर्फेसबाट, यसरी घोक। प्रोटोजोआमा चाहिँ एक्सक्रेसन्स के को मद्दतले हुन्छ, बाई जेनरल बडी सर्फेस, बडीकै सर्फेसबाट चाहिँ एक्सक्रेसन हुन्छ। यो चाहिँ प्रोटोजोआको थियो। अब चाहिँ हामी सिलेन्ट्रेटामा यदि हेर्ने हो भने, सिलेन्ट्रेटा फाइलमको अर्गानिजम्सहरूलाई हेर्ने हो भने, इन सिलेन्ट्रेटा COELENTERATA सिलेन्ट्रेटामा यदि हेर्ने हो भने एक्सक्रेसन चाहिँ के को मद्दतले हुन्छ त, माउथकै मद्दतले एक्सक्रेसन भइदिन्छ। माउथकै थ्रु उनीहरूले अनवान्टेड वेस्टेजेसहरूलाई बाहिर फाल्छ। याद गर्नु पर्यो कुराहरू। त्यसपछि प्लाटिहेल्मिन्थिसमा यदि हेर्ने हो भने, प्लाटिहेल्मिन्थिस फाइलमका अर्गानिजम्सहरूको कुरो गर्ने हो भने उनीहरू आफ्नो एक्सक्रेसन फ्लेम सेल्सको मद्दतले गर्छ। फ्लेम सेल्स इन प्लाटिहेल्मिन्थिस, प्लाटिहेल्मिन्थिसको अर्गानिजम्सहरूले के को मद्दतले गर्छ त एक्सक्रेसन, बाई फ्लेम सेल्स। यो वर्डहरू 4वटा अप्सनमा हुन्छ। सो नझुक्किनु होला, याद गर्नु पर्यो। सो रिभिजन इज मस्ट बिफोर योर इक्जाम। यदि नेमाथेल्मेन्थिसको कुरो गर्ने हो भने, इन नेमाथेल्मेन्थिसको कुरो गर्ने हो भने यिनीहरू चाहिँ एक्सक्रेसन आफ्नो ल्याटरल एक्सक्रेटरी डक्टको मद्दतले गर्छ। एक्सक्रेसन्स के को मद्दतले गर्छ, ल्याटरल एक्सक्रेटरी डक्ट, ल्याटरल एक्सक्रेटरी डक्टको मद्दतले एक्सक्रेसन गर्छ। त्यही अनुसार एनेलिडाको हेर्ने हो भने, यो सब फाइलमहरूको नाम हो, पढ्नुभयो होला क्लास 10मा, क्लास 9मा। यदि एनेलिडाको हेर्ने हो भने यिनीहरू चाहिँ नेफ्रिडिया अर्गनको मद्दतले अथवा नेफ्रिडिया पार्टको मद्दतले एक्सक्रेसन गर्छ। यति याद गर्नुहोस्, नेफ्रिडिया। बायोलोजीमा यो नेमिङहरू धेरै भएको कारणले गर्दाखेरि कतिपय स्टुडेन्ट्सहरूलाई यसको प्रोनाउन्सिएसन पनि प्रब्लम हुन्छ। सो प्रोनाउन्सिएसन पनि 1-2 चोटि उच्चारण गर्नुहोस् अनि कुराहरू चाहिँ त्यसपछि सेट हुँदै जान्छ। पछि एनेलिडामा चाहिँ नेफ्रिडियाको मद्दतले के हुन्छ त एक्सक्रेसन हुन्छ। त्यही अनुसार यदि आर्थ्रोपोडामा हेर्ने हो भने, इन आर्थ्रोपोडामा यदि हेर्ने हो भने माल्पिघियन ट्युब्युल्सको मद्दतले एक्सक्रेसन हुन्छ। माल्पिघियन ट्युब्युल्सको मद्दतले एक्सक्रेसन हुन्छ। त्यही अनुसार मलुस्कामा यदि हेर्ने हो भने, मेटानेफ्रिडियाको पार्ट, मेटानेफ्रिडियाबाट चाहिँ के हुन्छ त एक्सक्रेसन हुन्छ। मेटानेफ्रिडियाको मद्दतले के हुन्छ त एक्सक्रेसन हुन्छ। एनेलिडामा चाहिँ नेफ्रिडिया, तर मलुस्कामा चाहिँ मेटानेफ्रिडिया। एनेलिडामा नेफ्रिडिया, मलुस्कामा मेटानेफ्रिडियाको मद्दतले एक्सक्रेसन हुन्छ। अनि यो वास्तवमा यो अब अर्को कुरा चाहिँ सुन, अनि इकाइनोडर्माटामा चाहिँ वास्तवमा कुनै पनि एक्सक्रेटरी अर्ग्यान हुँदैन,
तर कुनै पनि पार्टिकुलर यो होइन कि यो स्पेसिफिक एक्सक्रेटरी अर्ग्यान चाहिँ हुँदैन, तर उनीहरू चाहिँ वाटर भास्कुलर सिस्टमको मद्दतले एक्सक्रेसन गरिरहेको हुन्छ। सो इकाइनोडर्माटामा यो नि याद गर्नु, इकाइनोडर्माटा इन इकाइनोडर्माटामा नो एक्सक्रेटरी अर्ग्यान, कुनै पनि एक्सक्रेटरी अर्ग्यान हुँदैन, नो एक्सक्रेटरी अर्ग्यान हुँदैन, बट दे डू एक्सक्रेसन, by the help of water vascular system, by the help of water vascular, यो ए हो, यो एकछिन म यो वाटर भास्कुलर सिस्टमको मद्दतले के गर्छ त एक्सक्रेसन गर्छ। तर इन करडाटा जति पनि करडेट्सहरू छन्, इन करडाटामा जति पनि करडेट्सहरू छन् उनीहरूले चाहिँ किडनीको मद्दतले आफ्नो एक्सक्रेसन्समा हेल्प गर्छ। अनि त्यसपछि अब हामीले यो एक्सक्रेसनको काम यो पढिसक्यौँ। यो कुराहरू इम्पोर्टेन्ट छ, अब्जेक्टिभ क्वेसन्समा सोधिरहेको हुन्छ यी कुराहरू। अब हामी रेस्पिरेसनको कुरो गरौँ, के को मद्दतले कुन कुन यो अर्ग्यानिजम्सहरू के को मद्दतले रेस्पिरेसन गर्छ, सास लिन्छ, श्वास प्रश्वास भन्छ यसलाई नेपालीमा। रेस्पिरेसनलाई श्वास प्रश्वास के को मद्दतले रेस्पिरेसन गर्छ त्यो चाहिँ अब हामी लेखौँ। इन रेस्पिरेसन श्वास प्रश्वास के को मद्दतले गर्छ त्यो चाहिँ अब हामी लेखौँ। सो 1 नम्बरमा लेख्यौँ इन प्रोटोजोआ, इन प्रोटोजोआले चाहिँ के गर्छ त जेनरल बडी सर्फेसबाट रेस्पिरेसन गर्छ, रेस्पिरेसन बाई जेनरल बडी सर्फेस। अब हेर यो प्रोटोजोआ त अचम्मको रहेछ, रेस्पिरेसन पनि जेनरल बडी सर्फेसबाट गर्छ र मैले माथि के लेखेको थिएँ एक्सक्रेसन पनि जेनरल बडी सर्फेसबाट गर्छ। रेस्पिरेसन पनि जेनरल बडी सर्फेसबाट र एक्सक्रेसन्स पनि जेनरल बडी सर्फेसबाट। यहाँ हेर त म लेखेको छु नि प्रोटोजोआ चाहिँ जेनरल बडी सर्फेसबाट एक्सक्रेसन्स गर्छ। सो बडी सर्फेसबाट चाहिँ दुईटै काम, एक्सक्रेसन्स पनि र रेस्पिरेसन्स पनि, यो चाहिँ याद गर्नु होला। ठिक छ। अब हामी अर्को पोइन्टमा हेरौँ, एनेलिडा पनि चाहिँ के हुन्छ त एनेलिडा, यो एनेलिडा जुन छ एनेलिडाहरू चाहिँ यिनीहरू पनि चाहिँ बडी सर्फेसबाट नै एक्सक्रेसन गर्छ। एनेलिडाहरू पनि चाहिँ बाई जेनरल बडी सर्फेस नै लेख्न सक्नुहुन्छ, बाई जेनरल बडी सर्फेसबाट नै के गरिरहेको हुन्छ त एक्सक्रेसन गरिरहेको हुन्छ, किनकि यिनीहरूको स्किन के हुन्छ त मोइस्ट हुन्छ कि। सो मोइस्ट स्किन हुन्छ यिनीहरूमा, सो यसको मद्दतले एक्सक्रेसन्स गरिरहेको हुन्छ। 3 नम्बरमा हेर्नुहोस्, जति पनि आर्थ्रोपोडन्सहरू छन्, आर्थ्रोपोडा फाइलमका मेम्बरहरू, आर्थ्रोपोडा फाइलमका जति पनि मेम्बरहरू छन् यिनीहरूले चाहिँ रेस्पिरेसन गर्नको लागि कुन कुन अर्ग्यानहरू युज गर्छ त। अब यो फाइलममा त थुप्रै अर्ग्यानिजम्सहरू छ, सबैको कोही चाहिँ गिल्सले गर्छ, कोही चाहिँ बुक लङ्सले गर्छ, कोही चाहिँ ट्र्याकियाले गर्छ। सो यो रेस्पिरेटरी अर्ग्यानहरूको चाहिँ फाइलम अनुसार नामहरू याद गर्दै गर्नु पर्यो। सो इन आर्थ्रोपोडा यिनीहरूले चाहिँ के को मद्दतले गर्छ त, यसको मेम्बरहरू गिल्सले मद्दतले नि गर्छ, कोही बुक लङ्सको मद्दतले नि गर्छ, कोही ट्र्याकियाको मद्दतले नि गर्छ। सिमिलरली 4 नम्बर पोइन्टमा लेख्नुहोस्, मलुस्काका जति पनि मेम्बरहरू छन्, मलुस्काका जति पनि मेम्बरहरू छन् यिनीहरू चाहिँ पुल्मोनरी स्याक्स, अनि अर्को हुन्छ सिटेनिडिया, यो दुईटाको मद्दतले याद गर्न सक्नुहुन्छ। यो सिटेनिडिया र पुल्मोनरी स्याक्सको मद्दतहरूले
यो दुईटाको मद्दतले मलुस्का फाइलमका जति पनि अर्गानिजम्सहरू छन् रेस्पिरेसन गर्छन्। इकाइनोडर्माटामा चाहिँ रेस्पिरेसन गर्नको लागि एउटा ट्र्याक हुन्छ, रेस्पिरेटरी ट्र्याक भन्छ जसलाई। सो इन इकाइनोडर्माटाका मेम्बरहरूले चाहिँ रेस्पिरेटरी ट्र्याकको मद्दतले रेस्पिरेसन गर्छ। बाई रेस्पिरेटरी ट्र्याक्ट टिआरएसी ट्र्याक्ट बाई रेस्पिरेटरी ट्र्याक्टको मद्दतले के गर्छ त रेस्पिरेसन गर्छ। सिमिलरली 6 नम्बरमा लेख्न सक्छौँ। सिमिलरली 6 नम्बरमा के लेख्न सक्छौँ? इन पाइसेसहरू के को मद्दतले गर्छ त? बाई गिल्सको मद्दतले गर्छ। 7 नम्बरमा लेख्न सक्छौँ इन एम्फिबिया भनेको जो ल्यान्डमा पनि बस्न सक्ने, पानीमा नि बस्न सक्ने। यसको इक्जाम्पल भ्यागुता फ्रग। सो यिनीहरूले रेस्पिरेसन के को मद्दतले गर्छ? बाई स्किनको मद्दतले नि गर्न सक्छ, मोइस्ट स्किन हुन्छ, र लङ्सको मद्दतले नि गर्छ। दुइटै गर्छ एम्फिबियाले। जमिनमा हुँदा लङ्सले गर्छ, पानीमा हुँदा स्किनले गर्छ। अनि रेप्टेलिया जति पनि रेप्टाइल्सहरू छन्, सो उनीहरूलाई भन्दाखेरि हामी रेप्टाइल्स अथवा त्यो मेम्बरमा पर्ने जति पनि ग्रुपहरू मेम्बर छन् त्यसलाई हामी रेप्टिलिया भन्छौँ। सो रेप्टिलियामा चाहिँ मतलब रेप्टाइल्स भन्न खोजे हो। रेप्टिलियामा चाहिँ रेस्पिरेसन के को मद्दतले हुन्छ त? बाई लङ्सको मद्दतले रेस्पिरेसन हुन्छ। अनि एब्समा 8, 9 अनि एब्समा चाहिँ के को मद्दतले हुन्छ? एब्समा पनि लङ्सको मद्दतले हुन्छ। अनि म्यामेलियामा जति पनि म्यामल्सहरू छन्, म्यामल्सहरू सबैलाई समग्रभन्दा म्यामेलिया भन्छौँ। अनि यो म्यामेलिया ग्रुपमा पर्ने जति पनि हाम्रो अर्गानिजम्सहरू छ उनीहरूले चाहिँ रेस्पिरेसन, म्यामल्स भनेको जसले बच्चा दिन सक्ने, डाइरेक्ट बर्थ यदि बेबीलाई दिन्छ भने त्यसलाई हामी म्यामल्स भन्छौँ। सो म्यामेलिया ग्रुपमा चाहिँ जति पनि पर्छन् उनीहरू चाहिँ रेस्पिरेसन के को मद्दतले गर्छ त? लङ्सको मद्दतले रेस्पिरेसन गर्छ। सो यो कुराहरू थाहा पाउनु पर्यो। अब अझै केही टर्महरू छ, इम्पोर्टेन्ट टर्महरू छ। हार्माफ्रोडाइट अर्गानिजम भनेको कस्तो अर्गानिजम हो भनेर सोध्न सक्छ, अप्सन दिन सक्छ र झुक्याउन खोज्छ। हार्माफ्रोडाइट PHRODITE हार्माफ्रोडाइट भनेको त्यस्तो अर्गानिजम जसको शरीरमा मेल सेक्स अर्ग्यान नि छ र फिमेल सेक्स अर्ग्यान नि छ। सो मेल सेक्स अर्ग्यान र फिमेल सेक्स अर्ग्यान दुइटै हुने एउटै बडीमा यदि कुनै अर्गानिजम छ भने उसलाई चाहिँ हामी हार्माफ्रोडाइट भन्छौँ। सो हार्माफ्रोडाइट भनेको मेल पार्ट र फिमेल पार्ट सँगै हुने एउटै बडीमा। सो दे आर द अर्गानिजम्स having both male and female sex organs in same body। एउटै बडीमा यदि मेल र फिमेल सेक्स अर्ग्यान यदि प्रेजेन्ट छ भने इन द सेम बडी, अनि त्यस्तो अर्गानिजम्सहरूलाई हामी हार्माफ्रोडाइट भन्छौँ। र यसको इक्जाममा सोधिदिन्छ विच अफ देम आर हार्माफ्रोडाइट। सो इक्जाम्पल्स याद गर्नु होला। यसको इक्जाम्पल चाहिँ के छ त? प्रोटोजोआ, पोरिफेरा, सिलेन्टेरेटा, प्लाटीहेल्मिन्थिस, र अर्को भनेको एनेलिडा। यी जति पनि फाइलमका मेम्बरहरू हुन्छन्, अर्गानिजम्सहरू हुन्छन्, त्यसको इम्पोर्टेन्ट एउटा क्यारेक्टर के हो त? उनीहरू हार्माफ्रोडाइट हुन्छन्। र हार्माफ्रोडाइटको मतलब एउटै बडीमा मेल पार्ट र फिमेल पार्ट दुइटै प्रेजेन्ट छ भने त्यसलाई हामी हार्माफ्रोडाइट भन्छौँ। र यो हार्माफ्रोडाइट जुन छ यसको अर्को नि नाम हुन्छ,
हर्माफ्रोडाइटको अर्को नाम चाहिँ के हुन्छ त बाइसेक्सुअल अर्गानिजम पनि भन्छ यसलाई। अनि बाइसेक्सुअल मतलब के एउटै अर्गानिजमभित्र मेल र फिमेल पार्ट दुईटै प्रेजेन्ट छ भने द्याट इज कल हर्माफ्रोडाइट अर बाइसेक्सुअल एनिमल। र अब चाहिँ हामी हेर्छौँ युनिसेक्सुअल अर्गानिजम्स अथवा युनिसेक्सुअल एनिमल्स हामी कसलाई भन्छौँ। युनिसेक्सुअल, हामी ह्युमन बिङ्स चाहिँ युनिसेक्सुअल हो, युनिसेक्सुअल। अब हामी हेर्छौँ युनिसेक्सुअल अर्गानिजम्स। सो कस्तो अर्गानिजम्सलाई हामी युनिसेक्सुअल भन्छौँ अथवा अर्गानिजम्स इन विच मेल एन्ड फिमेल सेक्स अर्गन्स आर फाउन्ड इन सेपरेट इन्डिभिजुअल्स। मेल एन्ड फिमेल सेक्स अर्गन्स यदि सेपरेट इन्डिभिजुअलमा पाउँछ भने दे आर कल युनिसेक्सुअल। वी ह्युमन बिङ्स आर युनिसेक्सुअल, मेल एन्ड फिमेल आर सेपरेट। इन द सेम वे आर्थ्रोपोडा, इकाइनोडर्माटा, करडाटा फाइलमका जति पनि यो अर्गानिजम्सहरू छन् सबै चाहिँ के हुन्छ त युनिसेक्सुअल हुन्छ। सो यसको डेफिनेसन लेख। animals in which male and female sex organs are found, male and female sex organs are found in separate individualsमा फाउन्ड हुन्छ। र यसको इक्जाम्पल्सहरू चाहिँ के भइदियो त नेमाथेल्मेन्थिस फाइलमका मेम्बरहरू, नेमाथेल्मेन्थिस, त्यसपछि आर्थ्रोपोडा, त्यही अनुसार करडाटा, जति पनि करडेट्सहरू छन् करडाटा, त्यही अनुसार इकाइनोडर्माटा इटिसी लेख। यो जति पनि छ यो सबै यो फाइलमका अर्गानिजम्सहरू चाहिँ के हुन्छ त युनिसेक्सुअल अर्गानिजम्स हुन्छ। अब हामी फर्टिलाइजेसन भनेको के हो त्यो पढ्छौँ र कस्तो कस्तो खालको फर्टिलाइजेसन हुन्छ त्यसको टाइपहरू त्यो पनि हेर्छौँ। सो अब पालो आयो फर्टिलाइजेसन। अब फर्टिलाइजेसनलाई नेपालीमा गर्भाधान नै भन्छ, गर्भधारण गर्नु, गर्भाधान। सो फर्टिलाइजेसन कसरी हुन्छ त? सो फर्टिलाइजेसन भनेको पहिला के हो त्यो चाहिँ बुझौँ। द प्रोसेस अफ फ्युजन अफ मेल एन्ड फिमेल ग्यामेट टु फर्म जाइगोट इज कल फर्टिलाइजेसन। मेल ग्यामेट द्याट इज एस्पर्म, फिमेल ग्यामेट द्याट इज ओभम, यो दुईटा जुन फ्युज हुने, यो दुईटा जुन मिट हुने, यो दुईटा जुन कम्बाइन हुने प्रक्रिया छ, प्रोसेस छ, यसलाई नै हामी के भन्छौँ त फर्टिलाइजेसन भन्छौँ। र फर्टिलाइजेसनमा दुईटा हेप्लोइड सेल फ्युज भएर एउटा डिप्लोइड जाइगोट बनाउँछ। हेप्लोइड भनेको N, डिप्लोइड भनेको 2N। सो फर्टिलाइजेसन यसको डेफिनेसन लेख्नुहोस्। इट इज द प्रोसेस of fusion. It is the process of fusion of male and female gametes, male gametes sperm, female gametes ovum, यसरी बुझ, to form zygote। जाइगोट भनेको डिप्लोइड हुन्छ, 2N हुन्छ, र मेल र फिमेल ग्यामेट हेप्लोइड हुन्छ, N हुन्छ। र यो फर्टिलाइजेसन जुन छ यो दुई किसिमको हुन्छ। टाइप्स अफ फर्टिलाइजेसन दुई किसिमको हुन्छ। टाइप्स अफ फर्टिलाइजेसन दुई किसिमको लेख्न सक्नुहुन्छ। टाइप्स अफ फर्टिलाइजेसन, यो टाइप्स अफ फर्टिलाइजेसन यो दुई किसिमको हुन्छ। एउटा हुन्छ इन्टर्नल फर्टिलाइजेसन, अर्को हुन्छ एक्सटर्नल फर्टिलाइजेसन। इन्टर्नल फर्टिलाइजेसनको मिनिङ के भयो भने यदि फिमेलको बडी भित्रै फर्टिलाइजेसन यदि भइरहेछ भने, फिमेलको बडी भित्रै मेल र फिमेल ग्यामेटको यदि फ्युजन भइरहेछ भने त्यसलाई चाहिँ हामी इन्टर्नल फर्टिलाइजेसन भन्छौँ। र इन्टर्नल फर्टिलाइजेसन्स म्यामल्समा, एप्समा, रेप्टिलियामा, नेमाथेल्मेन्थिसमा
यिनीहरू ग्रुपका मेम्बर्सहरूमा चाहिँ इन्टर्नल फर्टिलाइजेसन हामी अब्जर्भ गर्न सक्छौँ। सो इन्टर्नल फर्टिलाइजेसन इन्टर्नल फर्टिलाइजेसन मतलब फिमेलको बडीभित्रै यदि फर्टिलाइजेसन भइरहेछ भने फ्युजन अफ मेल एन्ड फिमेल ग्यामेट यदि अकर्स भइरहेछ भने द्याट इज कल्ड इन्टर्नल फर्टिलाइजेसन एन्ड इट अकर्स इनसाइड द फिमेल बडी। यहाँ म लेखिदिन्छु इट अकर्स इनसाइड द फिमेल्स बडीभित्र हुन्छ र यसको यो कुन कुन फाइलम अथवा कुन कुन ग्रुप अफ अर्ग्यानिजम्समा यो प्रेजेन्ट छ यदि इक्जाममा सोध्यो भने यो म्यामल्समा हुन्छ, त्यसपछि एप्समा हुन्छ, त्यसपछि रेप्टिलियामा हुन्छ, आर्थ्रोपोडामा हुन्छ। आर्थ्रोपोडन्सहरू चाहिँ इन्टर्नल फर्टिलाइजेसन गर्छन्। आर्थ्रोपोडामा हुन्छन्, नेमाथेलमेन्थिसमा हुन्छन्, नेमाथेलमेन्थिस। यो लेखेर कपीमा यो म सँगसँगै लेख्नु होला र कपीमा लेखेर याद गर्नु होला। थुप्रै टर्महरू छ, सो अहिले बुझ्या जस्तो हुन्छ। यदि यसलाई याद गर्नु भएन भने, रिभाइज गर्नु भएन भने यो माइन्डमा रहँदैन। सो कपीमा लेख्दै यसलाई प्र्याक्टिस गर्नु पर्यो, याद गर्नु पर्यो। म कन्टेन्ट त्यही अनुसार दिइरहेको छु। यहीँबाट क्वेसन्सहरू सोध्छ। अहिले क्वेसन्सहरू नि म गराउँछु। यो सिटिबिटी इन्ट्रान्स सेक्सनमा म बायोलोजीको सबै कुरा सिधाइदिन्छु। फिजिक्स पनि हुन्छ, केमिस्ट्री पनि हुन्छ, जुलोजी पनि हुन्छ, बोटनी पनि हुन्छ, एस्ट्रोनोमी पनि हुन्छ, जियोलोजी पनि हुन्छ। सो बायोलोजीसँग सम्बन्धित जति पनि क्वेसन्स सोध्या छ अथवा सोध्न सक्ने यदि पोसिबिलिटी छ भने म गराउँछु। सो ह्याभ पेसेन्स र यो नोटहरू लेख्दै गर्नुहोला, यो लेखेर याद गर्नुहोला। ठिक छ। अब हामी अर्को खालको फर्टिलाइजेसनको बारेमा हेर्छौँ। फर्स्टमा चाहिँ हामी इन्टर्नल फर्टिलाइजेसन हेऱ्यौँ, सेकेन्डमा चाहिँ अब हामी एक्सटर्नल फर्टिलाइजेसन हेर्छौँ। अनि एक्सटर्नल फर्टिलाइजेसनको मिनिङ के हुन्छ भने यदि फर्टिलाइजेसन फिमेलको बडीभन्दा बाहिर यदि अकर भइरहेछ भने त्यहाँ चाहिँ एक्सटर्नल फर्टिलाइजेसन हुन्छ। जस्तै भ्यागुताहरूमा एक्सटर्नल फर्टिलाइजेसन्स हुन्छ। यो फिमेलले यो एग चाहिँ ले गर्छ पानीमा, अनि भ्यागुता चाहिँ स्पर्म स्प्रे गरेर एक्सटर्नल फर्टिलाइजेसन हुन्छ त्यहाँ। यदि फिमेलको बडी बाहिर यदि फर्टिलाइजेसन अकर भइरहेछ भने द्याट इज कल्ड एक्सटर्नल फर्टिलाइजेसन र इट अकर्स आउटसाइड द फिमेल बडी। यसरी बुझ। र यो इक्जाम्पल्सहरू चाहिँ कुन कुनमा भइरहेको हुन्छ यदि सोध्यो भने यो चाहिँ पाइसेसमा अकर हुन्छ। जति पनि माछाहरू छन् त्यसमा चाहिँ अकर हुन्छ। पाइसेस भनेको यो फिसहरूलाई इन्क्लुड गर्ने ग्रुप भन, अहिले फाइलम भन, क्लासहरू डिफ्रेन्ट क्लासहरूमा फाइलमहरूमा सेपरेट गराएको हुन्छ। यो क्लासिफिकेसन हायरकी अर्डरहरू पढ्नुपर्ने हुन्छ पछि डिटेलमा। सो 11-12 का कोर्सेसहरू हुनु यो। सो पाइसेस भन, पाइसेसमा हुन्छ अथवा एम्फिबियामा हुन्छ। एम्फिबियन्स, त्यसलाई नि प्लुरल फर्ममा एम्फिबिया भन्छ। त्यही अनुसार इकाइनोडर्माटामा हुन्छ। इकाइनोडर्माटामा हुन्छ। ठिक छ। सो यो इक्जाम्पल्सहरू यति याद गर्यो भने पुग्छ। अब हामी अरू के इम्पोर्टेन्ट टर्महरू हेर्छौँ। जस्तै ओभिप्यारस अर्ग्यानिजम भनेको कस्तो अर्ग्यानिजमहरूलाई हामी ओभिप्यारस भन्छौँ। ओभिप्यारस भनेको त्यस्तो जनावर हो जसले, त्यस्तो अर्ग्यानिजम हो जसले चाहिँ के गर्छ त एग ले गर्छ। एग लेइङ एनिमल्स आर कल्ड ओभिप्यारस। दे आर द एनिमल्स विच ले एग्स। म सर्टमा लेखिदिएँ। त्यस्तो एनिमल्स जसले ले एग्स गर्छ अथवा अन्डा दिने अर्ग्यानिजम्सहरू सबै ओभिप्यारस हुन्छन्। र ओभिप्यारसको इक्जाम्पल, ओभिप्यारसभित्र को पर्छ त यो बर्ड्सहरू ओभिप्यारस हुन्छन्। रेप्टाइल्स, यो हाम्रो स्नेकहरू जति पनि हुन्छ सबै रेप्टाइल्स हो। यो सब एग ले गर्छ। एम्फिबिया पनि ले एग गर्छ। त्यसपछि
फिसेस र इन्सेक्ट्सहरू पनि सम फिसेस र म्याक्सिमम फिसेसहरू चाहिँ ओभिप्यारस हुन्छन्। फिसेस र इन्सेक्ट्सहरू यो सबै के गर्छ त एग ले गर्छ। र अर्को हुन्छ हाम्रो भिभिप्यारस। यो चाहिँ त्यस्तो खालको एनिमल्सहरू हो जसले चाहिँ सिधै यो यङ वन्सलाई बर्थ दिन्छ, सानो बच्चालाई बर्थ दिन्छ। भिभिप्यारस दे आर द एनिमल्स विच गिभ बर्थ टु द यङ वन्स। लेख्न सक्छौ दे आर द एनिमल्स अथवा अर्ग्यानिजम्स, दे आर द एनिमल्स अथवा अर्ग्यानिजम्स which give birth to the young ones। बच्चाहरूलाई सिधै बेबी साना यङ्स वन्स भनेको बेबी साना बच्चाहरूलाई यदि बर्थ दिन्छ भने कुनै अर्ग्यानिजम्सहरूलाई, त्यसलाई चाहिँ हामी समग्रमा भिभिप्यारस भन्छौँ। र यसको इक्जाम्पल चाहिँ जति पनि यो ठुल्ठुला एनिमल्सहरू हुन्छन् सबै भिभिप्यारस हुन्। एनिमल्सहरू यो सब भिभिप्यारस हुन्छन्। अथवा सम फिसेसहरू हुन्छन् जुन चाहिँ यो भिभिप्यारस जस्तो हुनसक्छ। सो फिसेसहरू ओभिप्यारस र केही सम फिसेसहरू भिभिप्यारस नै हुन्छन्। तर जेनरली मोस्टली फिसेसहरू ओभिप्यारस हुन्छन्, एग लेइङ खालको हुन्छन्। र सम फिसेसहरू चाहिँ भिभिप्यारस पनि हुन्छ। सो मोस्टली हायर एनिमल्सहरू याद गर्नु होला भिभिप्यारस। अनि त्यसपछि हुन्छ एउटा अर्को नै ग्रुप हुन्छ एनिमल्सहरूको, त्यसलाई हामी भन्छौँ ओभिभिभिप्यारस। अर्कोलाई हामी के भन्छौँ ओभिभिप्यारस। यो प्रोनाउन्सिएसनहरू गर्नु, यो वर्डहरू याद गर्नु। अनि यो चाहिँ त्यस्तो खालको एनिमल्स हो जसले बर्थ त डाइरेक्ट यङ वन्सलाई दिन्छ, तर त्यो यङ वन्स म्याच्योर हुँदैन। यसको मतलब ओभिभिभिप्यारस चाहिँ त्यस्तो खालको एनिमल्सहरू हो जसले चाहिँ इम्याच्योर्ड बेबीलाई बर्थ दिन्छ। यसको मतलब दे आर द एनिमल्स विच गिभ इम्याच्योर बर्थ दिन्छ। एनिमल्स विच गिभ्स इम्याच्योर बर्थ लेख्न सक्छ। एनिमल्स विच गिभ इम्याच्योर बर्थ। यदि इम्याच्योर बर्थ दिन्छ भने त्यसलाई हामी ओभिभिभिप्यारस भन्छौँ। र यसको इक्जाम्पल सबैलाई थाहा छ काङ्गारो जुन हुन्छ काङ्गारो, त्यो चाहिँ बर्थ एकदमै इम्याच्योर बेबीलाई दिन्छ। अनि त्यसलाई आफ्नो यो एस्टोम्याकमा जुन पाउच हुन्छ, पोकेट हुन्छ, त्यसमा चाहिँ त्यसलाई ग्रो गर्दै रियर गर्दै ठुलो बनाउँदै जान्छ। सो क्याङ्गारो यसको एकदमै फेमस इक्जाम्पल हो क्याङ्गारो। र यो याद गर्दा हुन्छ क्याङ्गारो चाहिँ ओभिभिप्यारस हुन्छन्। ठिक छ। अब हामी वार्म ब्लडेड भर्सेस कोल्ड ब्लडेड एनिमलको कुरा गर्छौँ। सो कस्तो एनिमल्सहरूलाई अथवा कस्तो अर्ग्यानिजम्सहरूलाई वार्म ब्लडेड अथवा कोल्ड ब्लडेड भन्ने हो त। सो पहिला लेखौँ कोल्ड ब्लडेड एनिमल्स। कोल्ड ब्लडेड एनिमल्स भनेको त्यस्तो एनिमल्सहरू जसको बडीको टेम्परेचर सराउन्डिङको टेम्परेचर अनुसार डिफ्रेन्ट हुँदै जान्छ, अथवा बडीको टेम्परेचर जसको कन्स्ट्यान्ट हुँदैन। इट डिपेन्ड्स अपन द टेम्परेचर अफ द सराउन्डिङ। त्यस्तो एनिमल्सहरूलाई चाहिँ हामी के भन्छौँ कोल्ड ब्लडेड एनिमल्स। सो कोल्ड ब्लडेड एनिमल्स आर द एनिमल्स कोल्ड ब्लडेड animals are the animals that are not capable of regulating आफ्नो बडीको टेम्परेचरलाई रेगुलेट गर्न सक्दैन। that are not capable of regulating their body's temperature according
according to the temperature of surrounding। यसको मतलब कोल्ड ब्लडेड एनिमलहरूको बडीको टेम्परेचर कन्स्ट्यान्ट रहँदैन, यिनीहरूको टेम्परेचर के भइरहेछ त फ्लक्चुएट भइरहेको हुन्छ। सो डिफ्रेन्ट सराउन्डिङ विथ डिफ्रेन्ट टेम्परेचरमा जाँदा अब सराउन्डिङ अनुसार त टेम्परेचरहरू फरक हुन्छ। अब तपाईँ तराईतिर जानुभयो त डिफ्रेन्ट टेम्परेचर हुन्छ, माउन्टेनियसतिर जानु यो हिल्ली एरियातिर जानुभयो भने डिफ्रेन्ट टेम्परेचर हुन्छ। सो यस्ता एनिमल्सहरूले चाहिँ आफ्नो बडी टेम्परेचर कन्स्ट्यान्ट राख्न सक्दैन र यिनीहरूको बडीको टेम्परेचर सराउन्डिङको टेम्परेचरमा डिपेन्ड गर्छ र सो फ्लक्चुएट हुँदै जान्छ। अनि यिनीहरूले आफ्नो बडीको टेम्परेचर कन्स्ट्यान्ट मेन्टेन गर्न सक्दैन। यही कारणले यस्ता जनावरहरू चाहिँ एक्सट्रिम टेम्परेचर्सहरूमा एक्सट्रिम क्लाइमेटिक टेम्परेचर्सहरूमा चाहिँ बाँच्न सक्दैन। सो यो चाहिँ हाम्रो कोल्ड ब्लडेड एनिमल्स को डेफिनेसन थियो। अब यसमा चाहिँ फिसेसहरू फ्रग्सहरू पर्छ। अनि अब वार्म ब्लडेड एनिमल्सको पनि कुरा गरिहालौँ अलिकति। वार्म ब्लडेड एनिमल्स यो पढिसक्नु भयो सबै। वार्म मैले सो रिभाइज मात्र गर्न खोजे हो। वार्म ब्लडेड एनिमल्स यिनीहरू त्यस्तो खालको एनिमल्सहरू हुन्छन् जसको चाहिँ बडीको टेम्परेचर कन्स्ट्यान्ट हुन्छ, सराउन्डिङको टेम्परेचरमा डिपेन्ड गर्दैन। सो एक लाइन लेख्नुहोस् यहाँ एक लाइन लेख्नुहोस्। दे आर द एनिमल्स that are capable of maintaining a nearly constant body temperature irrespective of the temperature of environment। आफ्नो बडीको टेम्परेचर कन्स्ट्यान्ट राख्छ इरेस्पेक्टिभ अफ द टेम्परेचर अफ इन्भाइरोमेन्ट। इन्भाइरोमेन्टको टेम्परेचर जेसुकै होस्, कम होस् बढी होस्, त्यो अनुसार यो अर्ग्यानिजम्सहरूको बडीको टेम्परेचरमा केही फरक पर्दैन। यिनीहरूले चाहिँ आफ्नो बडीको टेम्परेचरलाई नियरली कन्स्ट्यान्ट मेन्टेन गरेर राखेको हुन्छ। नियरली कन्स्ट्यान्ट बडी टेम्परेचर irrespective of the temperature of environment, irrespective of the temperature of, मैले त्यो टेम्परेचर सर्टमा लेख्या हो, टेम्परेचर अफ द इन्भाइरोमेन्टको टेम्परेचरमा डिपेन्ड गर्दैन। यो चाहिँ हाम्रो कोल्ड ब्लडेड र वार्म ब्लडेड एनिमल्सहरूको अलिअलि कुराकानीहरू थियो। ठिक छ, यो बायोलोजीमा यस्ता भिडियोहरू धेरै हुन्छन्। यदि मैले बनाएँ भने थुप्रै बन्छ र म बनाउँछु पनि। इम्पोर्टेन्ट कुराहरू पहिला थ्योरीहरू भन्छु अनि त्यसपछि चाहिँ एक्जाममा सोधेका क्वेसन्सहरू पनि म गराउँछु। सो मैले सोचे क्वेसन्स गराउनु भन्दा नि पहिला यदि विद्यार्थीहरूसँग मेटेरियलै छैन, किताब छैन अथवा यो नोट्सहरू एसेसिबल छैन भने यी कुराहरू म पहिला भनिदिन्छु। यो भिडियोहरू हेर्दै प्रिपरेसन गर्दै गर्नु होला र नेक्स्ट पार्टमा चाहिँ हामी अझै कुराहरू गर्छौँ। डिफ्रेन्ट सेक्सन्सबाट भिडियोहरू म लिन सक्छु, फिजिक्स, केमिस्ट्री, बायोलोजी। सो पार्ट बाई पार्ट गर्दै म हालिदिन्छु। सो पढ्दै गर्नु होला। हस्त, धन्यवाद। जय नेपाल।